टिचर्स, अब म यहाँहरूलाई अघि क्रिएट गरेको मिटिङमा कसरी जोइन गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। सर्वप्रथम क्यालेन्डरमा जाने, त्यसपछि अघि हामीले सेट गरेको मिटिङको एउटा स्क्रिनमा यसरी डिस्प्ले हुन्छ, अघि हामीले सेट गरेको त्यो टाइटल हेरौँ। त्यसपछि त्यसको राइट साइडमा जोइन भन्ने बटन यसरी आउँछ। अघि मैले 1 नेपाली सेट गरेको थिएँ, त्यो यहाँ देखिसकेको छ 22 तारिकको मुनि। अब म यहाँ जोइनमा यसरी थिच्छु। यसरी थिचिसकेपछि यहाँहरूले चाहेअनुसार यदि यहाँहरूलाई आफ्नो भिडियो चाहिन्छ भनेदेखि भिडियो अन गर्न सक्नुहुन्छ, त्यो भिडियो बटनमा थिचेर। यदि माइकलाई अन गर्नु छ भने माइकलाई थिचेर माइक अन या अफ गर्न सक्नुहुन्छ। यहाँ माइक अन भनेको छ, मैले यसलाई थिचेँ भने माइक अफ हुन्छ, फेरि थिचेँ भने यसलाई माइक अन हुन्छ। त्यसै गरी भिडियोमा पनि त्यही फङ्सन छ। अहिले मैले हेडसेट युज गरेको हुँदा यहाँ हेडसेट भनेर आएको छ। अब मैले यहाँनिर आफ्नो स्पिकर चाहिँ केमा सुन्ने, जस्तो अब फोनको स्पिकरबाट सुन्न मन छ भने स्पिकर लगाउन सक्छु। अहिले मैले हेडसेट प्रयोग गरेको हुँदा म हेडसेटमै छोडिदिन्छु यसलाई। यति गरिसकेपछि यहाँहरूले जोइन नाउ भनेर थिचेर मिटिङमा जोइन गर्न सक्नुहुनेछ। धन्यवाद।